नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रीस। हामीले सवाल जवाफका विभिन्न श्रृङ्खलाहरूमा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि एउटा अर्को विषयमा सवाल जवाफ गर्नका लागि हामी उपस्थित भएका छौँ अर्का एकजना अतिथिसँग अर्का एकजना व्यक्तित्वसँग। खास गरेर आजको श्रृङ्खलामा हामीले ऊर्जा ल्याबका विषयमा कुराकानी गर्नेछौँ, सवाल जवाफ गर्नेछौँ। त्यसका बारेमा ऊर्जा ल्याबले गर्न लागेको कार्यक्रमको विषयमा आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ। खास गरेर ऊर्जा ल्याबको आयोजनामा टुरिज्म डिजिटलाइजेसन च्यालेन्ज टिडिसी जुन यही मार्च 2, 3 र 4 हुँदैछ, फागुनको 18, 19 र 20 यो कार्यक्रम हुँदैछ, त्यसका विषयमा आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नेछौँ, सवाल जवाफ गर्नेछौँ। त्यसका लागि आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ ऊर्जा ल्याबका कार्यकारी निर्देशक विवेक सापकोटा। उहाँसँग आजको श्रृङ्खलामा यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, सवाल जवाफ गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आराम। यो ऊर्जा ल्याब भनेको चाहिँ के हो खास? ऊर्जा ल्याब भनेको चाहिँ 2015 सन् 2015 म र मेरो एकजना साथी विनायक पौडेल मिलेर चाहिँ धेरै वर्षसम्म हामीसँगै एउटा सामाजिक सुधारको क्षेत्रमा, समाजसेवाको कार्यहरूमा युवा उद्यमशीलतालाई प्रमोट गर्नुपर्छ भन्ने क्षेत्रमा धेरै वर्षसँगै काम गरेपछि अब चाहिँ एउटा छुट्टै पोलिसी, एउटा नीति लिएर अघि बढेको खण्डमा चाहिँ हामी जस्तै एउटा ऊर्जाशील व्यक्तिहरूलाई चाहिँ थप ऊर्जा प्रदान गर्दै एउटा सानो भए पनि एउटा राष्ट्रमा एउटा सुधार ल्याउन, एउटा युवाबाट हुने, आफ्नो स्तरबाट हुने परिवर्तनका लागि सम्भाग बन्नको लागि अब इनिसिएटिभ लिनुपर्छ, सुरुवात आफैबाट गर्नुपर्छ भन्ने उद्देश्यले हामीले 2015 चाहिँ ऊर्जा ल्याब स्थापना गर्यो। र स्थापना कालदेखि नै हामी युवा उद्यमशीलता, त्यसपछि सूचनाको हक अनि दिगो विकासको सिद्धान्तहरूमा, अनि त्यसपछि लैङ्गिक अल्पसङ्ख्यक नारी तथा एउटा बाल उत्पीडनमा परेका व्यक्तिहरूलाई कानुनी परामर्श दिनेदेखि लगायतका क्रियाकलापहरू र अन्य इभेन्टहरू गरिरहेका छौँ। हजुर, खास गरी यो ऊर्जा ल्याब होइन, नामबाट पनि कतिपय कुराहरू अनुमान लाउन सकिने हुन्छ। खास गरी ऊर्जा ल्याब नै नाम राख्नुको कारण चाहिँ के? यस्तो भयो, हामी चाहिँ हाम्रो तयारी लगभग 17 महिनाको तयारी हो ऊर्जा ल्याबको स्थापना गर्न, र त्यो तयारीको फेजमा हामीले अब केही वर्षपछि सधैँभरि एउटै लेभलमा नहोला, त्यसपछिको अवस्थामा के गर्ने भन्नसम्मको एउटा पहिला त अब पार्टनरसिप गरिसकेपछि एउटा मिलेर अघि बढ्नुपर्छ, पछि थपिँदै जानुहुन्छ अरू पार्टनरहरू पनि, अरू इन्स्टिट्युसनहरूसँग कोलाबरेसन बढ्दै जान्छ भनेपछि एउटा आधार त, आधार स्तम्भ त एकदमै कडा हुनु पऱ्यो। अनि त्यसको लागि चाहिँ हामीले लामो समय बितायौँ, सँगै बितायौँ, कतिपय अवस्थाहरूमा एकअर्कालाई बुझ्यौँ, अनि अब चाहिँ सकिन्छ, अब चाहिँ बेला भयो ऊर्जा उत्पादन गर्ने भन्ने लाग्यो हामीलाई। त्यसपछि नामको विषयमा पनि हामी 2-4 दिनसम्म एकदम घोत्लियौँ, अब के नाम राख्ने त, एउटा ऊर्जा उमाउनुपर्छ, एउटा सङ्घर्षरत युवाहरूलाई चाहिँ मोटिभेट गर्नुको लागि के नाम उपयुक्त हुन्छ त भन्ने सन्दर्भमा एकदमै लामो समयसम्म घोत्लिँदाखेरि चाहिँ फ्याट ऊर्जा भनेर आयो। ऊर्जा ल्याब भन्दाखेरि सामान्यतया साइन्टिफिक रूपले भन्दा पनि ऊर्जा उत्पादन गर्ने, मान्छे ऊर्जा उत्पादन गर्ने ल्याबको रूपमा चाहिँ हामीले यसरी त्यसलाई इन्डिकेट गरेर नाम चाहिँ नामाकरण गरेको हो। हजुर, अनि यो यहाँले जुन यो ऊर्जा ल्याबकै सन्दर्भमा खास गरेर कार्यक्रम गर्दै हुनुहुन्छ, जुन यो मार्चको 2, 3, 4 होइन, यो जुन टुरिज्म डिजिटलाइजेसन च्यालेन्ज भन्नुभएको छ टिडिसी भनेर, यो कस्तो खालको कार्यक्रम? विशेषतः हाम्रो गण्डकी प्रदेशको पर्यटन वर्ष 2019 आन्तरिक पर्यटन वर्ष र नेपाल टुरिज्म बोर्डको भिजिट नेपाल 2020 नेपाल भ्रमण वर्ष 2020 लक्षित गरेर एउटा केही कामहरू गरेर होइन, हामीले पनि त केही योगदान दिन सकिन्छ भन्ने एउटा विषय, एउटा पाटो त्यो भयो। अर्को पाटो चाहिँ एउटा युवा उद्यमी हुनुको नाताले पर्यटनमा पनि एउटा सुधार ल्याउनुपर्छ होइन, एउटा सानो इफोर्टले भए पनि केही चेन्ज आयो भने धेरै मान्छेले एउटा रोजगारीको सृजना, एउटा भोस सृजना भएपछि अब आफ्नो लेभलीहुडमा पनि त्यसले सहयोग गर्ने भयो मान्छेहरूलाई पनि, अनि युवा पिँढीहरूलाई चाहिँ केही अवसरको खाँचो छ भन्ने आफूलाई पनि महसुस भएको र हाम्रो संस्थाको एउटा पोलिसी अनुसार एकदमै मुख्य विषय रहेको कारणले हामीले चाहिँ
टुरिज्म रिलेटेड अनि उद्यमशीलता रिलेटेड केही गरौँ न भन्ने सोचले चाहिँ उद्यमशीलता र टुरिज्मलाई मिलाएर ताकि भ्रमणवर्षहरूलाई पनि सहयोग होस् र सँगसँगै उद्यमशीलताको पनि विकास होस् भनेर चाहिँ दुईवटैलाई मिसाएर अनि हामीले यो कार्यक्रमको एउटा सृजना गरेका छौँ। अनि यो कार्यक्रमले चाहिँ एउटा डिजिटल पनि हुनु पऱ्यो, अब एउटा मोडर्नाइजेसनमा अघि बढिरहेको छ संसार, जे कुरा पनि टेक्नोलोजीमा निहित भइरहेको छ, अब शताब्दी अनुसार विकास हुँदैछ, इजी लाइफ स्टाइल मान्छेले प्रिफर गर्दै हुनुहुन्छ होइन, त्यो भएर टुरिज्म एडभेन्चरमा पनि त एउटा इजी हाम्रै लेभलबाट होइन केही गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। हजुर, अनि खास के हुन्छ यो कार्यक्रम? यस कार्यक्रममा चाहिँ नेपालका विभिन्न ठाउँबाट सेलेक्टेड 51 प्रतियोगीहरू आउनुहुन्छ। हाम्रो कार्यक्रम होटल स्टोनल्यान्डमा हुँदैछ लेक साइडमा, र यो 3 दिनको 3 दिवसीय कार्यक्रम हो, रेसिडेन्सियल इभेन्ट हो। त्यसमा चाहिँ पहिलो 2 दिन चाहिँ 51 प्रतियोगीले एउटा बिजनेस मोडलमा काम गर्नुहुन्छ, एउटा टिममा 3 जना हुनेछ, अनि उहाँले एउटा बिजनेस मोडलमा काम गर्दै हुनुहुन्छ, कतिको सस्टेनेबल हुन्छ त्यो बिजनेस होइन, कतिको नेचर फ्रेन्डली हुन्छ, कतिको कस्ट इफेक्टिभ हुन्छ, अनि एक्सेसिबल कति हुन्छ भन्ने सबै कुराहरूलाई एनालाइसिस गरेर उहाँहरूले 2 दिनमा चाहिँ तयारी गर्नुहुन्छ अनि एउटा बिजनेस मोडल निकाल्नुहुन्छ। र उहाँहरूले बिजनेस मोडल निकाल्न चाहिँ हामीले मेन्टरहरू विभिन्न क्षेत्रका नेपाल टुरिज्म बोर्डबाट, युएनडिपी नेपालबाट होइन, लगायतका विभिन्न क्षेत्रबाट पर्यटकविदहरू, पर्यटनविदहरू, पायोनियरहरू, अनि त्यसपछि पत्रकार, अनि अब आइटीका एउटा गिकहरू, एउटा विज्ञ व्यक्तित्वहरूबाट चाहिँ उहाँहरूलाई मेन्टरसिप पनि प्रोभाइड गर्छौँ हामीले। अनि त्यो 2 दिनको त्यो एकदमै तयारीपछि उहाँहरूले एउटा बिजनेस मोडल निकालिसकेपछि तेस्रो दिनमा चाहिँ हाम्रो ऊर्जा भ्याली भन्ने कन्सेप्ट छ। ऊर्जा भ्यालीमा चाहिँ नयाँ नयाँ स्टार्टअपहरू, नयाँ बिजनेस कन्सेप्ट, एउटा युवाको आफ्नै पहलबाट खुलेका व्यापारिक एउटा उद्यमहरूलाई चाहिँ हामीले सबै मान्छेहरूलाई चाहिँ पब्लिक एक्सेस छ तेस्रो दिनमा चाहिँ ऊर्जा भ्यालीमा। अनि ती सेलेक्ट भएका आइडियाहरू, टप 10 आइडियालाई चाहिँ हामीले ऊर्जा भ्यालीमा पनि सबैको अगाडि आइडिया पिचिङ हुन्छ, र त्यहाँ चाहिँ एउटा जुरीले सेलेक्ट गर्नुहुन्छ एउटा आइडियालाई, अनि त्यसपछि बाँकी आइडियामा पनि उहाँहरूले सम्भावित पार्टनरहरू भेटाउन सक्नुहुनेछ, र आइडिया छ एउटा फाइनेन्सियल्ली केही गाह्रो छ भन्ने केस चाहिँ नहोस्, एउटा युवाले केही गर्छु भन्ने केसमा भन्ने कुरालाई नै सल्भ गर्नु नै टिडिसीको यो पहिलो वर्षको टिडिसीको उद्देश्य हो। हजुर, जस्तो उहाँले यो कार्यक्रम गर्दाखेरि चाहिँ अघि भन्नुभयो होइन, अहिले जुन यो गण्डकी प्रदेश सरकारले घोषणा गरेको चाहिँ आन्तरिक पर्यटन वर्ष 2019, सँगसँगै नेपाल पर्यटन बोर्डले घोषणा गरेको जुन भिजिट नेपाल 2020 नेपाल भ्रमण वर्ष 2020 सहयोग पुर्याउने हिसाबले कार्यक्रम गर्दै हुनुहुन्छ, यो कार्यक्रमका लागि चाहिँ तपाईँहरूले कुनै सरकारी तहबाट, सरकारी निकायबाट त्यस्तो सहयोग अथवा सहकार्य त्यसको लागि पहल गर्नु भएको छ कि छैन? यस्तो हुँदो रहेछ, सामान्यतया जे कार्यक्रम गर्दा पनि एउटा बजेटिङको कुरा आउँछ, एउटा फाइनेन्सियल पाटो हुन्छ, इन्टेलेक्चुअल पाटोमा अब हामी टिम छौँ, ठुलो टिम छ, गरिरहेका छौँ, युवाहरू कुदिरहेका छौँ, अब आर्थिक रूपमा चाहिँ हाम्रो उमेर समूह भनेको त्यति आर्थिक उन्नति गरिसकेको पनि छैन, त्यो भएको भएर केही आर्थिक समस्याहरू, जटिलताहरू आए, अब आए पनि हामीले यो यसले उल्झायो भने आज नगरे कहिले गर्ने त भनेर त्यसलाई चिर्दै अघि बढ्न, जसरी पनि एउटा घाटै लागे पनि बिहोर्ने, ऊर्जा ल्याबले बिहोर्न सक्ने अवस्थासम्म पुर्याउनको लागि चाहिँ जसरी दिनरात खटिराखेका छौँ, र यो म चाहिँ नेपाल पर्यटन बोर्डप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु यसै कार्यक्रमबाट पनि। अनि नेपाल पर्यटन बोर्डले चाहिँ जहिले पनि एउटा नयाँ आइडियालाई, त्यसमाथि पनि टुरिज्ममा काम गरेको आइडियाहरूलाई चाहिँ उहाँहरूले प्रोत्साहन गर्दै हुनुहुन्छ, र यसै कार्यक्रम मार्फत मैले चाहिँ हाम्रो मणि सरलाई अनि सूर्य सरलाई सम्झिन चाहेँ, उहाँहरूलाई मैले यस कार्यक्रमको विषयमा कुरा गर्न गएपछि उहाँहरूले चाहिँ जुन हिसाबले ऊर्जा थपिदिनु भयो मलाई, होइन इभेन्ट गर्नुहोस्, होइन केही गर्न सक्छ टुरिज्म बोर्डले भने हामी गर्छौँ, इनकेस नगरेको केसमा पनि, गर्न नसकेको केसमा पनि हामी व्यक्तिगत रूपमा तपाईँहरूलाई मेन्टरसिप के चाहिन्छ, होइन कार्यशालामा चाहिँ के उपलब्ध गराउनुपर्छ हाम्रो तवरबाट जसरी पनि गराउँछौँ भनेर चाहिँ, अनि नेपाल टुरिज्म बोर्डले चाहिँ फाइनल्ली हामीलाई परमिटेड बाई भनेर नेपाल टुरिज्म बोर्डले एउटा प्रमोट गरिराख्नु भएको छ, सरकारी तवरबाट चाहिँ यो एउटा छ, अनि हामी अन्य सङ्घ संस्थाहरूसँग, अन्य बिजनेस इन्स्टिट्युसनहरूसँग मिलेर चाहिँ यो कार्यक्रम सफल बनाउन लागिरहेका छौँ। काठमाडौँबाट केही साथीहरूले अब व्यक्तिगत चिनजानको आधारमा टिमसँग, ऊर्जा ल्याबसँगको सम्बन्धको आधारमा पनि सहयोग गर्नुभएको छ, त्यसमा चाहिँ डब्लुपी ट्राभललाई सम्झिन चाहे, त्यस्तै ब्रोडवे इन्फोसिस भनेर पनि काठमाडौँमा एउटा आइटी कन्सल्टेन्सी छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। पोखरामा चाहिँ यो एनवाइइएफ यङ एन्टरप्रेनर फोरम भन्ने छ, उद्योग अब उद्योगवाही सङ्घको अन्तर्गत युवा उद्यमीको संस्था, त्यसमा चाहिँ मैले भर्खरै निर्वाचित
अध्यक्ष वैभव दाईलाई पनि सम्झिन चाहेँ। वैभव दाईले पनि जसरी टुरिज्म बोर्डबाट हामीलाई ऊर्जा थप्नुभएको थियो त्यसरी नै ऊर्जा थप्नुभयो भाइ। अब संस्थाले केही नगरे तापनि वैभव दाईले तिमीलाई के कति गर्नुपर्छ म सधैँ तयार छु भनेर दाईले चाहिँ व्यञ्जनलाई अनि हाम्रो होटल बाराईलाई एज अ हस्पिटल हस्पिटालिटी पार्टनरको रूपमा चाहिँ हेल्प गरिराख्नु भएको छ। बाँकी लोकल स्पोन्सरहरू हुनुहुन्छ तर अब इभेन्ट सबै कभर हुने एक्सपेन्डिचर कभर हुने भन्दा पनि जस केही हदसम्म सहयोग छ र हाम्रो होटल स्नोल्यान्ड अनि मैले गणेश बहादुर थापा दाईले पनि विशेष सहयोग गरिराख्नु भएको छ। उहाँहरूले उहाँले चाहिँ ऊर्जा ल्याबको स्थापना कालबाट नै सम्पूर्ण कुराहरूमा हामीलाई एउटा भेन्यू उपलब्ध गराउनदेखि लिएर अरू कार्यक्रमहरूमा सहयोग गरिराख्नु भएको छ। यसरी चाहिँ यो कार्यक्रम सम्भव हुँदैछ सबैको एउटा संयुक्त प्रयासले। यस यही कुरामा नै खुसी लाग्छ मलाई। हजुर, यहाँकै कुरामा जोड्दाखेरि जस्तो विश्व अहिले चाहिँ डिजिटल युगमा प्रवेश गरिसकेको छ होइन, अब अहिले सरकारले पनि विभिन्न नेताहरूले विभिन्न फोरममा विभिन्न कार्यक्रममा चाहिँ भन्ने गरेको कुरा चाहिँ अब डिजिटल नेपाल बनाउनुपर्छ भन्ने खालका कुराहरू आइरहेको छ। यो बेलामा चाहिँ तपाईँहरूले जुन यो प्रोग्राम गर्दै हुन्छ, यो कार्यक्रम गर्दै हुन्छ, खास गरेर यो डिजिटलाइजेसनको चाहिँ यो टुरिज्मसँग हुन्छ नि पर्यटनसँग खास महत्त्व चाहिँ के हुन्छ यसमा? यस्तो छ, म आफै पनि एउटा आइटी ग्रेजुएट हो अनि मैले बिचमा चाहिँ विभिन्न एउटा सङ्घ संस्थाहरूमा भलेन्टियर गर्नेदेखि लिएर होइन कामहरू गर्दै गएँ। म चाहिँ यही वर्ष मात्रै नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषदले चाहिँ सङ्घीय युवा सांसदमा पनि सेलेक्ट गरेको छ मलाई। अनि मैले हाम्रो संसदमा पनि अब कुरा उठाउने भनेको एउटा डिजिटल हुन पऱ्यो अनि एउटा उद्यमीहरूलाई प्रोत्साहन गर्नु पऱ्यो भन्ने कुरामा नै प्रोत्साहन गरिराखेको हुन्छु। पहिलो वर्ष चाहिँ म युएसएमएसी युथ काउन्सिलको सदस्य थिएँ र हाम्रो बिचमा एउटा एग्रिप्रेनरसिप भनेर एग्रिकल्चर प्लस अन्टरप्रेनरसिपलाई मिसाएर एउटा कार्यक्रम गरेका थियो जुन एकदमै नाफामूलक एकदमै त्यहाँको जनस्तरमा एउटा युवाहरूलाई चाहिँ एकदमै फाइदाजनक भयो साबित भयो। त्यसरी अब टुरिज्मको कुरा गर्दाखेरि टुरिज्ममा पनि एउटा डिजिटल कुरालाई र उद्यमशीलतालाई जोड्नुपर्छ होइन। अब टुरिज्मको कुरा गर्दाखेरि अब एउटा पुरानो पायनियर एउटा टुरिज्म बिजनेसम्यानहरू हुनुहुन्छ होइन, तर नयाँ क्षेत्रको मान्छेहरू चाहिँ प्रवेश गर्न अलि हाई एकदम कस्ट इफेक्टिभ छैन, एकदमै गाह्रो नै छ जस्तो छ अहिलेको पर्यटन हाम्रो। अनि यो अवस्थामा सानो सल्युसन जस्तै हामीले केलाई कन्सिडर गर्न सक्छौँ भने ट्रिप एडभाइजर बुकिङ डट कम जस्ता सानो सानो स्टार्टअपहरूले होइन नेपालमा समेत ओयो जस्ता एउटा डिजिटल प्लेटफर्महरूले एकदमै राम्रो व्यापार गरिराखेको खण्डमा हामी नेपालीहरू पनि त एउटा केही विकास गर्ने क्यापेबल छौँ होइन। अनि क्यापेबल भइराख्दाखेरि हाम्रै युवा साथीभाइहरूले एउटा केही सल्युसन केही आइडिया निकाल्नु भयो भने त त्यसले एउटा सस्टेनेबल पनि भयो, हाम्रो पैसा नेपालमै रह्यो अनि रोजगारीको सिर्जना पनि बढी भयो नि त होइन। यो हिसाबले चाहिँ डिजिटल्ली लानु खोजेको। अर्को भनेको सबैको एक्सेस स्मार्टफोनमा ल्यापटपमा छ आजभोलि। अब पर्यटकहरूलाई अब म्यापदेखि लिएर उहाँहरूले चाहिँ अब अनलाइन जे पनि अनलाइन प्रिफर गर्नुहुन्छ अब एक्सेसिबल भयो संसारभरिबाट। यो केसमा चाहिँ हामीले टुरिज्मलाई पनि सधैँभरि एउटा होर्डिङ बोर्डमा विज्ञापन गरेर होइन पर्चा राखेर गेट बनाएर चाहिँ त्यसले चाहिँ त्यति फाइदा दिन्छ जस्तो चाहिँ लागेन। अब पर्यटक आए पो गेटको काम लाग्यो पर्चाको काम लाग्यो होइन। अब डिजिटल्ली गयो भने त संसारभरिबाट एक्सेस गर्न मिल्यो एकदमै सस्तो कस्टमा। अनि एउटा वायु प्रदूषणका कुराहरू एउटा इन्भाइरोमेन्टल डिग्रेडेसनका कुराहरू पनि आएन होइन। अब मैले चाहिँ यसै कार्यक्रम मार्फत हाम्रो एउटा सरकारी निकायहरूलाई सम्बन्धित पक्षहरूलाई चाहिँ हामीले चाहिँ अब एउटा मार्केटिङको पोलिसी होइन एउटा केही हदसम्म चेन्ज भयो भने अनि एउटा प्रदूषण पनि कमी हुन्थ्यो होइन अनि त्यसपछि संसारभरिबाट एक्सेसिबल हुन्थ्यो। यो हिसाबले चाहिँ डिजिटलतिर लैजानुपर्ने आवश्यकता छ। अनि अर्को कुरा भनेको चाहिँ मैले टुरिज्म बिजनेसको पायनियरहरूलाई पनि के आग्रह गर्न चाहन्छु भन्दा एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी इज लाइक न्यू मार्केटिङ टुल के होइन। अब उहाँहरूले पनि आफ्नो एउटा कर्पोरेट म कुनै ठाउँमा जान्छु एउटा होटेलमा जान्छु भने त्यो होटलले मैले तिरेको पैसाबाट नाफाबाट केही हदसम्म समाजलाई होइन गिभिङ ब्याक टु कम्युनिटी भनेर समाजलाई दिइराखेको छ भने मलाई एकदमै खुसी लाग्छ त्यस्तो ठाउँमा बस्न। अब कुनै एउटा बिजनेसले कुनै संस्थाले एउटा समाजलाई केही काम गरिरहेको छ भने मलाई त्यो संस्थाबाट सामान किन्दाखेरि चाहिँ मेरो पनि त केही कन्ट्रिब्युसन भइरहेछ नि भन्ने गुड फिल हुन्छ। त्यही भएर चाहिँ हामीले यो कार्यक्रममा पनि विभिन्न एउटा कर्पोरेट हाउसहरूलाई जोड्न खोजिराखेका छौँ। अब अर्को वर्षदेखिको टिडिसीमा चाहिँ अब हामीले अझै थप पार्टनरहरूलाई जोडेर अझै ठुलो लेभलमा अझै धेरै मान्छेको एक्सेस हुने गरेर कार्यक्रम गर्ने योजना छ। अनि यस्तै यस्तै कुराहरूले चाहिँ मोटिभेट गरेर डिजिटल हुनु पऱ्यो डिजिटलाइजेसन हुनु पऱ्यो अनि युवा उद्यमीहरूलाई चाहिँ प्रमोट गर्नु पऱ्यो। एउटा निरुत्साहित हुने कुराहरू अब सरकारले विभिन्न नीतिहरू ल्याएको हुन्छ
अब स्वरोजगारदेखि लिएर युवा स्वरोजगारदेखि लिएर सर्टिफिकेट चाहिँ उमा राखेर लोन दिनेसम्मका कुराहरू सुनिन्छ। तर एउटा केही युवाले चाहिँ त्यसको एक्सेस लिन सक्ला, जस्तै मैले तपाईँले लिन चाहेको खण्डमा हामीले लिन सकिएला, तर सबैको एक्सेसिबल छैन। अब कतिपय अवस्थामा मान्छेलाई नागरिकता पासपोर्ट लिन पनि गाह्रो पर्ने अवस्था छ, होइन? अब बिस्तारै होला, एउटा सकारात्मक त हुनु पर्यो। संघीयता आएको छ, स्थानीय सरकार गठन भएको छ, एउटा अधिकार अनि कार्यक्षेत्रहरू विभाजन भइरहेका छन्। यस्तो अवस्थामा चाहिँ म एकदमै आशावादी र पोजिटिभ छु यो कुरामा चाहिँ। तर एउटा आशावादी भइराख्दाखेरि एउटा खोक्रो आशा गरेर पनि भएन, यथार्थमा पनि त एउटा धरातललाई पनि त बिर्सिनु भएन। त्यो भएको भएर अब हाम्रै नगरपालिकाको महानगरपालिकाको कुरा गर्दा पनि एउटा स्मार्ट सिटी भनेर जुन हाम्रो मेयर साहबले सुरुबाटै एउटा घोषणा गरेर त्यसमै काम गरिराख्नु भएको छ, यो एकदमै सराहनीय छ। यो कुरामा हामी सबै मिलेर चाहिँ त्यसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा आफ्नै ठाउँमा छ। तर स्मार्ट सिटी बनाउने क्रममा केही कमी कमजोरीहरू छन्, अथवा त्यो कमी कमजोरी सुधार्नको लागि मैले मेरो व्यक्तिगत तर्फबाट, मेरो ऊर्जा ल्याबको तर्फबाट, अथवा हामीसँग कोलाबरेटरहरूले केही गर्न सकिन्छ भने त्यो गर्नु एउटा नागरिकको हिसाबले मेरो दायित्व हो। त्यही भएर यो कार्यक्रमले समग्रमा एउटा नागरिकको दायित्व बोध गराउने, एउटा युवालाई प्रोत्साहन गर्ने, एउटा सरकारी निकाय जसको ध्यान गएको छैन त्यो कुरामा एउटा ध्यान आकर्षण गर्ने र पोलिसी बनाउने लेभलमा चाहिँ हामीले पठाएका मान्छेहरू, हामीले भोट हालेर होइन पठाएका मान्छेहरूलाई चाहिँ एउटा ध्यान आकर्षण गराएर उनीहरूको थ्रुबाट आफ्नो कुराहरू पनि सम्बन्धित ठाउँसम्म पुऱ्याएर एउटा पोलिसीमा चेन्ज ल्याउने र केही सानै भए पनि बिजनेस सल्युसन निकालेर युवा सशक्तिकरण, नारी सशक्तिकरण अनि एउटा ज्ञानको एउटा वितरण, एउटा एक्सपान्ड होराइजन एक्सपान्ड गरेर युवाहरूलाई ऊर्जाशील बनाउने र सबैमा चाहिँ एउटा पोजिटिभ भाइब्रेसन ऊर्जा ल्याउने नै यो कार्यक्रमको लक्ष्य हो। हजुर, अनि सुरुवात चाहिँ कसरी गर्दै हुनुहुन्छ कार्यक्रम? कार्यक्रम सुरुवात हामीले अब 2 तारिकमा मार्च 2 स्टार्ट हुँदैछ। कार्यक्रमको सुरुवात चाहिँ हाम्रो एउटा फर्मल दियोस् त्यस्तो, हामी चाहिँ एउटा एकदमै तामझाम भन्दा पनि रिसर्च ओरिएन्टेड, आउटकम ओरिएन्टेड अनि फोकस्ड अन गोल, गोलमा फोकस्ड हुन्छौँ। के निस्किन्छ भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण हो, होइन? कसरी गर्छौँ भन्ने कुरा भन्दा पनि के निकाल्छौँ भन्ने विश्वास गर्छौँ ऊर्जा ल्याबले। अनि हामीले चाहिँ नर्मल्ली धेरै अब मार्केटिङ तामझाम भन्दा पनि अब केही विज्ञलाई ल्याएर, अब जस्तै मार्केटिङको विज्ञ आउनुहुन्छ, मैले सुरुमै भनिसकेँ, उहाँ विज्ञहरूको थ्रुबाट उहाँहरू आउनुहुन्छ। एउटा फर्मल इनाग्रेसन त हुन्छ होटल स्नो ल्यान्डमा 2 तारिकमा, अनि बाँकी चाहिँ अब त्यही फ्लोमै जान्छ। अब वर्कसपहरू भइरहेको हुन्छ, विभिन्न लेक साइडका विभिन्न रेस्टुरेन्टका रेस्टुरेन्ट पार्टनरहरू हुनुहुन्छ, त्यहाँ गएर चाहिँ प्रतियोगीले चाहिँ आफ्नो ब्रेन वास आइडिया एउटा आइडियामा काम गर्नुहुन्छ। एउटा लिमिटेसन छैन, उहाँहरू जता पनि लेक साइडभरि गएर चाहिँ त्यो आइडियाहरूमा काम गर्न सक्नुहुन्छ। र फाइनल डेमा चाहिँ हामीले ऊर्जा भ्याली भनेर चाहिँ स्टल राख्नेदेखि लिएर फर्मल कार्यक्रम गर्दैछौँ। फाइनल डेमा चाहिँ हाम्रो 300-400 प्रतियोगी हुनु, आइएम सरी, के अरे सहभागी हुनुहुन्छ भन्ने चाहिँ हाम्रो एकदमै विश्वास हो। र 300-400 मान्छेले त्यो आइडिया देख्नुभयो भने एउटा आइडिया लिन पनि पायो, अर्को भनेको त्यो आइडियाको जुन मान्छे छ उहाँले चाहिँ एउटा कोलाबरेटर पाउनुभयो भने बिजनेसम्यान चेन्ज भयो, र अर्को सोच्ने तरिका पनि फरक होस्, र साथसाथै भिजिट नेपाल 2020 र गण्डकी भिजिट 2019 चाहिँ एउटा जनस्तरमा पनि पुगो सूचना भन्ने हेतुले चाहिँ यसरी हुँदैछ। हजुर, जस्तो यहाँले अघि भने जस्तो चाहिँ ध्यानाकर्षण गर्ने सन्दर्भमा चाहिँ स्थानीय तहकादेखि लिएर अब अहिले प्रदेश सरकार पनि छ, सङ्घीय सरकार पनि छ, 3 तहको सरकार भएको अवस्थामा जनप्रतिनिधिहरूको ध्यान आकर्षण गराउने सन्दर्भमा चाहिँ त्यो कार्यक्रममा तपाईँहरूले सहभागी गराउने त्यस्तो कुनै योजना गर्नु भएको छ? हो, एकदमै हाम्रो अपेक्षा र एउटा सबै मान्छेले एउटा युवाले सोच्ने कुरा पनि त्यही हो। सामान्यतया म आफूलाई लाग्दाखेरि मैले कुनै हाकिमलाई भेट्न पनि गाह्रो छ अहिले, होइन? मैले उहाँलाई कति दिनसम्म कुर्नुपर्छ, होइन? एउटा फ्रस्ट्रेसन जस्तो, होइन, एउटा एक्सेसिबल नै हुनु हुँदैन। उहाँहरू एउटा राष्ट्र सेवक भएर पनि कहिलेकाहीँ गाह्रो परेको हुन्छ, सबै केसमा त्यस्तो छैन। कतिपय अफिसहरूमा चाहिँ मैले एकदमै दिल खोलेर चाहिँ एकदमै गर्व नै महसुस गर्न मिल्ने हिसाबको एउटा अफिसरहरू पनि हुनुहुन्छ, होइन? अनि जनप्रतिनिधिलाई भोट माग्ने बेलामा चाहिँ सबैसँग भेटघाट हुने, होइन? एउटा चुनाव जितिसकेपछि चाहिँ अब कार्यव्यस्तता पनि हुन्छ, एक कुरो हामीले दोष दिएर पनि भएन, कार्यव्यस्तता हुन्छ। र कार्यव्यस्तता यति नै हुँदैन कि आफ्नो भोटरलाई, आफ्नो जनतालाई भेट्न नसक्ने पनि हुँदैन। त्यो भएर हामीले चाहिँ टिडिसीलाई एउटा यस्तो राम्रो प्लेटफर्म बनाउन खोजिरहेछौँ, जहाँ चाहिँ प्रदेश सरकारबाट सकेसम्म केन्द्र सरकारबाट अनि हाम्रो स्थानीय ओडाबाट नगरपालिकाबाट चाहिँ एउटा त्यो ध्यानाकर्षण गराउन खोजिएको व्यक्ति आएको खण्डमा चाहिँ ती 300 ऊर्जा भ्यालीमा आउने
आउने मान्छेले पनि एउटा इन्ट्रेक्सन गर्न पाउँथे, किन भन्दा माहौल पनि त्यस्तै हुन्छ. अब म नगरपालिकामा गएर मेयर साहबलाई चाहिँ एउटा का छुट्टै अवस्थामा चाहिँ मैले ध्यान आकर्षण गर्न सक्दिनँ नि त. तर त्यो माहौलमा चाहिँ यस्तो गर्न पाए हुन्थ्यो, स्मार्ट सिटी बनाउन यस्तो यस्तो आइडिया छ भनेर त्यहाँ नर्मल्ली सबै मान्छेले चाहिँ इन्ट्रेक्सन गर्न पाउने प्लेटफर्म गराउन खोजिरहेको छु र यसैलाई नै हामी दिनरात एकदमै ऊर्जाका साथमा कुदिरहेछौँ. हजुर, जस तपाईँले यस्तो भनिरहँदाखेरि यो कार्यक्रम हेर्नुभएका दर्शकहरूलाई पनि यो कार्यक्रममा म पनि सहभागी हुन पाए हुन्थ्यो भन्ने त्यस्तो इच्छा जाग्न सक्छ अथवा इच्छुक पनि हुन सक्नुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ त्यो सहभागी हुनको लागि चाहिँ कसरी सहभागी हुन सकिन्छ के भन्न चाहन्छ? यस्तो छ, हामीले चाहिँ कार्यक्रमलाई त्रिदिवसीय गरेका छौँ. मैले कार्यक्रमको सुरुवातमा पनि भनिसकेँ, दुई दिन चाहिँ आन्तरिक हुन्छ र तेस्रो दिनमा चाहिँ ऊर्जा भ्याली र एउटा ग्रान्ड एउटा कन्फरेन्स जस्तो सेमिनार जस्तो हुन्छ जहाँ आइडिया पिच हुन्छ. अनि हामीले चाहिँ उपस्थितिका लागि चाहिँ हाम्रो टिकट चाहिँ tdc.urjalab.org भनेर अनि हाम्रो फेसबुक पेजमा ऊर्जा ल्याबको फेसबुक पेजमा पनि पाउन सक्नुहुन्छ. फ्री एन्ट्री हो, तपाईँले चाहिँ त्यहाँ ग्र्याब अ टिकट भनेर चाहिँ टिकट दिन सक्नुहुन्छ एउटा फर्म भरेर. अनि आउने उपस्थित व्यक्तिहरूलाई चाहिँ हाम्रो स्वागहरू अनि त्यसपछि अब रिसोर्सहरू एउटा फ्रिली एभाइलेबल रिसोर्सहरू पनि प्रोभाइड गर्छौँ र विशेष त मेन ठुलो कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ एउटा टुरिज्म रिलेटेड केही आइडियाहरू सिक्न पाउनुहुन्छ र एउटा हजुरहरूको एउटा जिम्मेवारी पनि हो त्यो त्यहाँका अब उपस्थित एउटा युवाहरूलाई चाहिँ इम्पावर गर्नको लागि, केही कुरा मोटिभेट गर्नको लागि र साथसाथै त्यो कुराहरूलाई समाजमा चाहिँ कसरी लिएर जाने भन्ने कुरामा पनि तपाईँहरू उपस्थित भएको खण्डमा चाहिँ त्यसले एकदमै विशेष मायना राख्छ र कार्यक्रमको उद्देश्यलाई एउटा भेट्टाउनको लागि चाहिँ विशेष सहयोग हुन्छ. र यो कार्यक्रम वार्षिक रूपमा हुने भएकाले यो पहिलो कार्यक्रम हो र तपाईँहरू आएर हामीलाई सुझाव सल्लाह दिनुभयो भने पनि हामीले धेरै जतिसक्दो धेरै मान्छेमा ऊर्जा उत्पन्न गर्न सकियोस्, जतिसक्दो धेरै मान्छेलाई सहयोग गर्न सकियोस् र जतिसक्दो धेरै मान्छेसँग साथसाथै अघि बढेर समग्र पर्यटनमा टेक्नोलोजीमा एउटा युवा उद्यमशीलतामा र सशक्तिकरणका कुराहरूमा चाहिँ सँगै मिलेर काम गरौँ. म एकदमै खुला हृदयले आमन्त्रण गर्न चाहन्छु हजुरहरूलाई. March 2, 3, 4 कार्यक्रम हुँदैछ. March 4 चाहिँ ऊर्जा भ्यालीमा हजुरहरूको उपस्थितिको लागि चाहिँ एकदमै हृदयदेखि नै निमन्त्रणा गर्न चाहन्छु. हजुर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, अन्तिममा मैले सोध्न छुट्याएर यहाँले भन्नै पर्ने त्यस्ता केही कुराहरू बाँकी छन्? यस्तो अब हामीले जसरी यो कार्यक्रम गरिरहेका छौँ यस्तै विभिन्न कार्यक्रमहरू देशको विभिन्न स्थानमा होस् भन्ने मेरो एउटा इच्छा हो र हामीसँग कोलाबरेट गर्न हामीसँगै मिलेर काम गरौँ भन्ने एउटा ऊर्जाशील युवाहरूलाई ऊर्जाशील व्यक्तित्वहरूलाई चाहिँ ऊर्जा ल्याब सधैँभरि चाहिँ स्वागत गर्न तयार छ. एउटा सँगै मिलेर नै त धेरै मिलेर नै परिवर्तन ल्याउन सकिन्छ र एउटा जिम्मेवारी पनि आइपरेको छ एउटा युवा हुनुमा, एउटा सक्षम युवा हुनुमा चाहिँ हामीले सबैलाई सँगै लिएर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र हामी सँगै लागेको खण्डमा चाहिँ देशलाई स्मार्ट बनाउन सक्छौँ. देशका युवाहरू चाहिँ खाडी जाने सङ्ख्या कर्मश कम हुँदै जाला होइन, अब 81 अब पुरै ठुलै नै परिवर्तन ल्याउन नसके पनि सुरुवात गर्ने जिम्मा हाम्रो हो र यसमा चाहिँ म सबैलाई चाहिँ एउटा ऊर्जा लिएर चाहिँ सँगसँगै अघि बढौँ भन्न चाहन्छु. हजुर, हस् धन्यवाद छ यहाँलाई यो कार्यक्रमको बारेमा जानकारी गराइदिनु भयो होइन, व्यस्त समयको बावजुद पनि र यो ऊर्जा ल्याबको विषयमा पनि जानकारी गराइदिनु भयो. अलिकति कतिपयलाई एउटा नौलो विषय पनि लाग्न सक्छ हो होइन, धेरै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यसको लागि यहाँ धन्यवाद. म पनि फेवा टेलिभिजनलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूले चाहिँ यस्ता गतिविधिहरूलाई जसरी जनस्तरमा पुर्याउनु भएको छ यसको लागि चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हजुरहरूको यो कार्यहरू निरन्तर होस् भन्ने मेरो शुभकामना छ. हस् धन्यवाद छ. हस् धन्यवाद. दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो विवेक सापकोटा, ऊर्जा ल्याबका कार्यकारी निर्देशक. खास गरेर ऊर्जा ल्याबले के गर्छ, ऊर्जा ल्याब भने के हो र सँगसँगै ऊर्जा ल्याबको आयोजनामा हुन लागेको कार्यक्रम, खास गरेर टुरिज्म डिजिटलाइजेसन च्यालेन्ज जुन TDC कार्यक्रम हुँदैछ यही मार्चको 2, 3, र 4 अर्थात् यो फागुनको 18, 19, र 20 गते यो कार्यक्रम हुँदैछ, त्यसका सन्दर्भमा आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ, सवाल जवाफ गऱ्यौँ. अर्को श्रृङ्खलामा अर्का अतिथिसँग अर्को विषयमा सवाल जवाफ गर्नका लागि हामी उपस्थित हुनेछौँ. आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस्, राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार.